अनि साइबर सिक्युरिटीको पनि कुरा गर्दाखेरि साइबर सिक्युरिटी लज कस्तो छ साइबर सिक्युरिटी लज नेपालमा छँदै छैन कहाँ छ नेपालमा साइबर तपाईँको साइबर सेक्युरिटीको कुरा गर्ने हो भने तपाईँको अलिकति ब्याङ्किङ ट्रान्ज्याक्सनको कुरामा चाहिँ एनआरबीले चाहिँ सर्टन पोलिसी लिएर आएर वालेटहरू अनलाइन ब्याङ्किङको लागि सर्टन एउटा रेस्ट्रिक्सनहरू क्रिएट गरेको छ सर्टन एउटा रेगुलेसन क्रिएट गरेको छ तपाईँको फिजिकल फायरवाल चाहिने होइन अनि फायरवाल चेक गर्न जाने अनुगमन गर्ने उनीहरूको पोलिसी तपाईँको आइएस इन्फर्मेसन सेक्युरिटी पोलिसीहरू कस्तो छ ब्याकअप पोलिसी के कस्तो छ ब्याकअप कहाँबाट आउँछ बन्द भयो भने के हुन्छ यी सबै कुरा राखेर एनआरपीमा तपाईँले बुझाउनु पर्ने हुन्छ सर्टिन डकुमेन्ट्सहरू र त्यो अनुसार इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ र त्यसकै आधारमा तपाईँको के हुन्छ भन्दाखेरि डेभलप हुँदै आउँछ होइन तर जेनरल पब्लिकको लागि साइबर सेक्युरिटी भनेर साइबर सेक्युरिटीको चाहिँ कुनै पनि कानुन छैन कि तपाईँ नेपालमा सो त्यही प्राइभेसीकै कुरा गर्दाखेरि लाइक साइबर सेक्युरिटीमा अब हाउ कन्सियस सुड बी एज नेपाली पिपल बी फर प्राइभेसी नेपालमा आई थिङ्क सबभन्दा हाम्रो फन्डामेन्टल राइट्सहरूमध्ये सबभन्दा अन्डरमाइन्ड राइट चाहिँ तपाईँको राइट टु प्राइभेसी हो क्या जहाँ चाहिँ प्राइभेसी भने यति इम्पोर्टेन्ट कुरा हो खासमा होइन तर नेपालमा आई थिङ्क इट इज समथिङ द्याट नो वान केयर्स अबाउट जस्तो लाग्छ होइन हो अब सडन टार्गेटेड एड्सको रूपमा आउँछ यो कुकिज सुकिज आउने तपाईँको कम्प्युटरमा आउने मलाई पनि खासै त्यसमा प्रब्लम छैन होइन मलाई त्यही मलाई झनै राम्रो एड्सहरू आउँछ बेटर एड्सहरू आउँछ भन्ने कुरा आई डोन्ट हेभ इस्यु तर तपाईँको ट्र्याकिङका कुराहरू तपाईँको इन्फर्मेसन सेयरिङका कुराहरूमा चाहिँ नेपालीहरू खासै नेपाल मात्रै नेपाल सरकारै खासै चाहिँ तपाईँको चाहिँ एकदम त्यसको चाहिँ त्यसलाई चाहिँ भ्याल्यु गरेको जस्तो चाहिँ लागेन मलाई चाहिँ मेन कुरा चाहिँ किन भन्दाखेरि एक्जाम्पल भनौँ न तपाईँको अब यसपालिको इलेक्सनको कुरा गर्छु तपाईँलाई होइन यसपालिको इलेक्सनमा तपाईँले जानुभयो भने इलेक्सन कमिसनको वेबसाइटमा गएर तपाईँले ठाउँ अनुसार मान्छेहरूको नाम उसको बुढीको नाम सबै कुरा सर्च गर्न मिल्थ्यो थाहा छ तपाईँलाई पुरै डिटेल हेर्नलाई तपाईँले पछि नागरिकता हाल्नु पर्थ्यो आफ्नो ठाउँमा छ तर के हो भन्दाखेरि सुरुमा चाहिँ तपाईँको चाहिँ नामहरू हुन्छ नि सबैको तपाईँको चाहिँ यो काठमाडौँको 14 नम्बर वडाको यो ठाउँमा चाहिँ को कसले भोट दिने भनेर सबैको नाम हेर्न मिल्थ्यो कि जुन आई बिलिभ इज अ भोइलेसन अफ प्राइभेसी त्यति मात्रै होइन तपाईँले याद गर्नुहुन्छ भने इलेक्सनको बेला इफ यु भोटेड दिस टाइम आई डोन्ट नो इफ यु भोटेड अर नट तपाईँको एरियामा चाहिँ तपाईँले भोट गर्ने हो भने तपाईँलाई मेसेज आइसकेको हुन्छ कि आज यो डियर भनेर तपाईँको नाम लेखेरै प्लिज यसरी रुखमा भोट गरिदिनु होला सूर्यमा भोट गरिदिनु होला हलोमा भोट गरिदिनु होला भनेर यताउता गरेर तपाईँको नामसहित त्यो के हो तपाईँको फोन नम्बर तपाईँको मोबाइल नम्बर भनेको तपाईँको एकदम प्राइभेट कुरा हो त्यो के गरिराखेको छ बेचिराखेको छ विदाउट एनी तपाईँको कन्सेन्ट बिना केही कन्सेन्ट बिना कसले तपाईँको इलेक्सन कमिसनले के भनेपछि हाम्रो नेपाल सरकारको वान अफ द मेजर वान अफ द ठुलो कमिसनले नै त्यसरी चाहिँ हाम्रो प्राइभेसी राइटको हनन गरिरहेको छ भने होइन तपाईँको के ऊ होला के तपाईँको अरू एजेन्सीले त के गर्छ होला फर एक्जाम्पल हाम्रो ठुल्ठुलो अब तपाईँको वालेट एजेन्सीहरू छ नाम म लिन चाहन्न यो कुरामा चाहिँ होइन उहाँहरू सर्टेन इयर्स अगाडिसम्म पनि त उहाँ चाहिँ घाटामै चल्नुहुन्थ्यो होइन तर यसपालि के न्युज आएको छ भन्दाखेरि अब यसमा 100% सेक्युरिटी उका साथ म भन्न सक्दिनँ त्यसले कम्पनीको नाम नभनाएन कारण त्यो हो होइन के भनिएको छ भन्दाखेरि तपाईँको डेटाहरू धेरै उहाँहरूले बेच्नुभएको छ पोलिटिकल पार्टीहरूलाई भनेर कि होइन अनि मैले त्यसपछि उहाँहरूको गएर प्राइभेसी पोलिसीहरू पढेँ अनि प्राइभेसी पोलिसी पढ्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि हामीले तपाईँको कुनै पनि आइडेन्टिफाई फाइबल इन्फर्मेसन चाहिँ तपाईँको कसैलाई बेच्दैनौँ तर हामीसँग काम गर्ने ग्रुपहरू र हाम्रो बिजनेसमा काम लाग्ने कुराहरूमा चाहिँ हामीले त्यो बेच्न सक्छौँ भनेर भनेको छ त्यो भने त लिटरली आई क्यान सेल टु एनी वान भन्नु खोजे होइन त्यो तपाईँको होइन त्यो प्रब्लमहरू चाहिँ तपाईँको त्यो चाहिँ हामीले सिरियसली हेर्दैनौँ कि अब यसमा एउटा फाइदा चाहिँ कहाँबाट थोरै हामीलाई पुगेको छ भन्दाखेरि युरोपमा चाहिँ जिडिपिआर रुल्स भनेर ल्याइदियो कि तपाईँको जेनरल डेटा प्रोटेक्सन रुल्स भनेर निकालिदियो जसको कारणले गर्दाखेरि के भयो कतिवटा तपाईँको इन्टरनेसनल एपहरूदेखि लिएर जुन चाहिँ एप बनाइन्छ नि तपाईँको प्ले स्टोरदेखि लिएर एप्पलमा जाने एपहरू उनीहरूले सर्टेन प्राइभेसीका कुराहरू र इन्फर्मेसन सेयरिङका कुराहरूमा चाहिँ सर्टेन रेस्ट्रिक्सन लाउनु पर्ने देख्यो पहिला याद गर्नु पर्थ्यो नि तपाईँले दिस एप वान्ट्स टु ट्र्याक मी नो योर लोकेसन भन्दाखेरि अलाउ मात्रै गर्न मिल्थ्यो अहिले ओन्ली वाइल युजिङ दिस एप किन आयो त्यो किन भन्दाखेरि युके तपाईँको युरोपमा चाहिँ जिडिपिआर रुल्स लिएर आएको कारणले गर्दाखेरि जेनरल डेटा प्रोटेक्सन रुल्सले गर्दाखेरि हामीलाई चाहिँ अलिकति बेटर भएको छ तर नेपाल इट्सेल्फमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसलाई राम्रोसँग रेगुलेट गर्ने कुनै उनी छैन र त्यसलाई त्यति ठुलो महत्त्वको रूपमा हेर्दै हेरिँदैन कि तपाईँको देशको पुरै सरकार पल्टाउने र ढलाउन सक्ने क्षमता चाहिँ तपाईँको डेटासँग हुन्छ होइन मान्छेलाई कसरी म्यानुपुलेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको डेटासँग हुन्छ भने त्यो डेटालाई चाहिँ त्यो इन्फर्मेसनलाई चाहिँ हाम्रो प्राइभेट इन्फर्मेसनलाई चाहिँ हामीले कहिले पनि सेक्योरली राख्नुपर्छ भनेर खासै ऊ गरेको सोच राखेकै देख्दिनँ तपाईँको भायनेटको त्यत्रो लिक भयो
फुड मान्डुको त्यत्रो लिक भयो, इन्फर्मेसनहरू लिक भयो, त्यो किन लिक भयो? उनीहरूको सेक्युरिटी ल्याप्सले गर्दा लिक भएको रहेछ भने त त्यहाँ त एउटा सर्टेन यो लेभलको कसैको पनि तपाईँले इन्फर्मेसन सेभ गर्नुभएको छ भने यो लेभलको सेक्युरिटी राख्नै पर्छ है भनेर त भन्नुपर्ने हो नि। त्यसको कुनै खोज जाँच नै भएन। त्यो नभएपछि के भयो? तपाईँको बाहिर कुनै देशमा त्यसरी डेटा कसैको लिक भएको भए, मेरो नाम नम्बरहरू मैले के इन्टरनेट चलाउँछु लिक भएको भए, त्यहाँ कति फाइन लगाइसकेको हुन्छ त्यो कम्पनीलाई? नेपालमा खै छैन नि हो यो इस्युहरू चाहिँ एकदम प्रब्लमेटिक इस्युको रूपमा चाहिँ मैले नेपालमा देख्छु। भनेपछि लाइक आई थिङ्क नेपालमा कस्तो छ भने मान्छेहरूलाई खासै मतलब छैन आफ्नो डेटाहरू, तर त्यो डेटाले युज मात्रै नराम्रो हातमा मात्रै पऱ्यो भने कस्तोसँग युज गर्न सक्छ र कति ड्यामेज हुन्छ भनेर तिनीहरूलाई थाहा थाहा नै छैन। अब तपाईँलाई फेसबुककै एउटा एक्सपेरिमेन्ट भयो, यो चाहिँ अनएथिकल एक्सपेरिमेन्ट हो, उनीहरूलाई फाइन पनि लगाएपछि गएर उनीहरूले के एक्सपेरिमेन्ट गरे भन्दाखेरि उनीहरूको उनीहरूलाई टाइमलाइन चेन्ज गर्दा नै मान्छेको मुडमा फरक पर्छ कि पर्दैन भनेर उनीहरूले एउटा एक्सपेरिमेन्ट गरे कि। तपाईँको टाइमलाइन फेसबुक खोल्दाखेरि तपाईँले पोस्टहरू है, अनि के गर्न थाल्यो भन्दाखेरि ह्याप्पी मात्रै पोस्ट देखाइदिने एक ठाउँमा, अर्को ठाउँमा तपाईँको स्याडहरू मात्रै देखाइदिने एक्जाम्पलकै मैले भन्नु खोजेको तपाईँलाई होइन। त्यसरी उनीहरूले देखाउँदाखेरि मान्छेहरूको पुरै दिनै खराब हुँदो रहेछ कि, स्याड देख्ने मान्छेहरूको दिनै खराब ओभरअल उनीहरू मान्छेको। भनेपछि सोच्नुहोस् न कसरी चाहिँ सोसियल मिडियाबाट मान्छेलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा होइन, त्यो कुरा चाहिँ हामीले अहिलेसम्म बुझ्न सकेकै छैनौँ कि। अनि अर्को इन्ट्रेस्टिङ कुरा के प्राइभेसीको कुरामा अर्को भन्छौँ, यो नेपालमा अहिले एकदम बढिरहेको छ, यो चाहिँ तपाईँलाई पिएससी भनौँ पब्लिक सर्भिस अनाउन्समेन्ट पनि हो। के भन्दाखेरि इफ यु ट्राभलिङ विथ यर फ्यामिली फर एक्जाम्पल होइन, कुनै ठाउँमा तपाईँले ट्राभलिङ गर्नुभएको छ अनि घर खाली छोडेर जानुभएको छ भने कहिले पनि जाने बित्तिकै पोस्ट कहिले पनि नगर्नु होला। आजकल चोरहरूले के गर्न थालेछन् भन्दाखेरि तपाईँको यसरी चाहिँ सोसियल मिडिया फलो गर्ने, यो एरियामा यस्तो यस्तो मान्छे बस्छ भनेर सोसियल मिडिया फलो गर्ने, ए यो होल फ्यामिली त यिनीहरू त बाहिर गएका रहेछन् भनेर चोरी गर्ने होइन, स्टकरहरू त्यहाँ त्यही ठाउँमा गएर पुगिदिने, बुझ्नुभयो नि? हो त्यो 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 लेभलको हाम्रो चाहिँ अवेरनेस नै भएन कि, त्यो लेभलको अवेरनेस बुझ्न जरुरी छ। अहिले रिसेन्टली मात्रै मैले तिनवटा घर थाहा पाएको छु जो चाहिँ तपाईँको बाहिर घुम्न जाँदाखेरि तपाईँको चाहिँ हुन्छ नि हामी फ्यामिली सहित यहाँ बाहिर आएका छौँ भनेर पोस्ट गराएको छ, दुई तिन दिनपछि तपाईँको के भएको छ, घर चोरी भयो। हाम्रो आई थिङ्क प्रियङ्का कार्कीकै घर चोरी भयो रिसेन्टली, त्यस्तै कारणले सोसियल मिडियामा पोस्ट गर्दा ऊ बाहिर रहेछ भनेर थाहा पाएपछि तपाईँको के भयो, यतातिर घरमा चोरी भयो। हो यस्ता खालका कुराहरू प्राइभेसीका कुराहरू चाहिँ हामी सिरियसली नलिने कारण र ओभर सेयरिङ गर्न एकदम खतरा छौँ कि हामी नेपालीहरू होइन। सेयर जे पनि सेयर गर्न मन लाग्छ हामीलाई होइन, कहिले सेयर गर्ने र कुन समयमा सेयर गर्ने र किन सेयर गर्नुहुन्छ र किन सेयर गर्नु हुँदैन, ती कुराहरू प्राइभेसीका कुराहरू किन महत्त्वपूर्ण छ भनेर बुझ्न चाहिँ एकदम जरुरी छ कि। अनि आई थिङ्क त्यो हामी नर्मल मान्छेहरूलाई त्यो दिमागमै क्रस गर्दैन। मैले पनि साइबर सिक्युरिटी क्लासमा बसेर पढ्दाखेरि मात्रै ल यार यस्तो पो हुँदो रहेछ भन्ने छ, किनकि हामीलाई सिकाउँदैन हाई स्कुलमा, कसैले पनि सिकाउँदैन। ठुल्ठुलो के भन्छ आफ्टर 20, 30, 40 त झनै सिकाउँदैन। अब तपाईँ भन्नुहोस् न कस्तोसम्म इन्फर्मेसन आउन सक्छ भन्दाखेरि त्यो डेटाको युज भनौँ न तपाईँलाई भन्दा, तपाईँलाई गुगल कहाँ कहाँ जानुभएको छ, तपाईँ म्याप्स हेर्नुभयो भने लिटरली मोस्ट प्रोबली इट सोज एभ्री डे कहाँ कति घन्टा के कहाँ बस्नुभएको छ। इन्स्टाग्राममा तपाईँलाई एडको तपाईँको चाहिँ तपाईँको घर चेक गर्न मिल्छ कि, तपाईँलाई के के एड देखाउने भनेर उनीहरूको चाहिँ त्यो चेक गर्न मिल्छ कि होइन। त्यहाँ चाहिँ मोस्ट प्रोबली इन्स्टाग्राम नोज विच गर्ल यु लाइक एन्ड विच गर्ल यु डोन्ट के, तपाईँलाई आफैलाई थाहा नहोला तर इन्स्टाग्रामले थाहा पाइसकेको छ कि तपाईँलाई चाहिँ होइन, कि यो यो केटाले 14 सेकेन्डसम्म यो केटीको फोटो हेरे यार यसलाई त यो केटी मनपर्छ, बुझ्नुभयो नि? तपाईँ लभ लाइफ डामाडोल पारिदिन सक्छ कि इन्स्टाग्रामसँग, त्यति पावर छ कि तपाईँसँग, बुझ्नुभयो नि? त्यो त्यो लेभलको पावर चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यो चाहिँ होइन अहिलेसम्म त्यो रियलाइज गर्न सकेका छैनौँ कि। मान्छेले भन्छ मलाई किन यस्तो जेपाइते पोस्ट मात्रै आउँछ भन्छ, किनभने तपाईँले त्यही जेपाइते पोस्ट हेरिराख्नु भएको छ कि मोस्ट अफ द टाइम कि तपाईँले, किनभने त्यस्तै खालको पोस्टमा तपाईँले धेरै समय बिताएपछि के गर्छ, एल्गोरिदम न त हो त्यो, एल्गोरिदमले तपाईँलाई डेटाको रूपमा हेर्ने हो, तपाईँ त मान्छे होइन, उनीहरूको लागि त तपाईँ यो जस्ट अ डेटा पोइन्ट, अनि त्यो डेटा पोइन्टको इन्फर्मेसन सबै दिएर तपाईँलाई टार्गेटेड एड्स दिने, तपाईँको मेन्टालिटी चेन्ज गरिदिने, तपाईँलाई गलत सही बाटोबाट गलत बाटोमा लान मिल्ने, रङफुल इन्फर्मेसन दिने होइन। फर एक्जाम्पल इफ समवन बिलिभ्स द्याट अर्थ इज फ्ल्याट, यसरी न्युज टार्गेट गरिदिन सक्छ कि, त्यो फ्ल्याट अर्थहरूको मात्रै न्युज आउने तरिकाले टार्गेट गरिदिनु के हुन्छ, ऊ त कहिले पनि त्यहाँबाट निस्किने भएन नि त, बुझ्नुभयो नि होइन। बट इफ एन्ड इफ इभन इफ इभन इफ द एल्गोरिदम फाइन्ड्स आउट द्याट यु स्केप्टिकल र तपाईँको डेटा थर्ड पार्टीलाई बेचिया छ भने, त्यो स्केप्टिकल मान्छेलाई मेरो तर्फ म यसरी चेन्ज गर्छु भनेर चाहिँदो नचाहिँदो इन्फर्मेसन दिएर चेन्ज पनि गर्न सक्छ नि त होइन। त्यो कुरा हामीले रियलाइज गरेका छैनौँ कि, अनि प्राइभेसीलाई हामीले सेक ऊ राखेकै छैनौँ कि हाम्रो सेन्ट्रलमा, जुन चाहिँ चाहिन्छ प्राइभेसी भनेको कुरा, प्राइभेसी हाम्रो सेन्ट्रल लाइफमा छँदै छैन कि। वी ओभर सेयर, वी ओभर
and we underthink about privacy. Aba maile pani kam Snowden ko barema, he was a hacker haina, he was pachi US ko information leak NSA ko leak gare pachi aba tyo bada ma tha paye ki sabai track hune rai cha haina tyo padhi sake pachi matra I realized that eh esto hune rai cha bhanera ke so Nepal ma pani honestly bhannu parda kheri huna ta yo privileged information la kati ra thau ma tara it is well known information to a lot of people. तपाईको लिसन गरेको कुरा चाहिँ तपाईको चाहिँ उ गर्न मिल्दैन हैन कोर्टमा चाहिँ तपाईको चाहिँ एभिडेन्स को रूपमा प्रयोग गर्न मिल्दैन अनलेस तपाईले कोर्टबाट यो मान्छेको फोन ट्याप गर्छु भनेर परमिसन लिनु भएको छ भने हैन तर अझै पनि प्रहरीहरुले र तपाईको एजेन्सी मल्टिपल एजेन्सीजहरुले नेपालमा तपाईको कन्भर्सेसन सुन्न खोजेको खण्डमा सजिलै सुन्न खोज सक्छन् र कति जनाको सुनिराका पनि हुन्छन् अनि अहिले तपाईले रिसेंटली कति हजार मान्छेको तपाईले लीक्ड अडियोहरु सुन्नु हुन्छ नि जनरली त्यो मान्छेले लीक गर्ने भन्दा पनि एस्तै थर्ड पार्टीले चाहिँ बीचमा लिसन गरेर चाहिँ तपाईको लीक गरिदिराखेको अडियोहरु आइरहेका छन् के हैन बेसिकली फिशिङ जस्तै बीचमा बसेर म उसको कुरा सुनेर छु उनीहरु चाहिँ कुरा गर्दा छ या एक्ज्याक्टली त्यो चाहिँ तपाईको गभर्नमेन्टले एजेन्सी इटसेल्फले पनि गर्न सक्छ भनेर भन्या छ र नेपालमा 3-4 वर्ष अगाडि एउटा ल लिएर पास चाहिँ भएन अहिले सम्म तर अझै पनि पास हुन सक्छ भन्ने डर छ के भन्दाखेरि प्रहरीले चाहेको खण्डमा तपाईको कुनै पनि एजेन्सीले सिक्रेट एजेन्सीले चाहेको खण्डमा चाहिँ अदालतको कुनै पनि परमिसन बिना पनि तपाईहरुको कन्भर्सेसन सुन्न पाउने भनेर चाहिँ ल पास गर्न खोजिएको थियो त्यो बेला विरोध भएर रोकिएको थियो तर अहिले सम्म त्यो फिर्ता गएको छैन के इट कैन स्टिल पास अहिले त्यस्तो खालको सिचुएसन पनि छ नेपालमा अहिले तर अब त्यस्तै खतरा मान्छे लाइक किनकि साइबर सिक्युरिटी लज बनेको छैन त्यो गरेको छैन हैन इफ दे वान्टेड टु गो अगेन्स्ट अस पर्टिकुलर मान्छे होइन सजिलैको साथ उसको स्किल्स र उसको नलेजले डिस्ट्रोय गर्न सक्छ इजिली त्यसमा लले पनि गरेको छैन लले पनि साथ दिँदैन अब सर्टेन ठाउँमा रेस्ट्रिक्सनहरू नभएको हुँदै होइन फर एक्जाम्पल तपाईँको कम्प्युटरमा अनअथराइज एक्सेस गर्यो भने मुद्दा हाल्ने ठाउँ तर त्यो अनअथराइज एक्सेसमा के पर्छ कसरी पर्छ कुन कुरा पर्छ त्यसलाई कसरी मुद्दा चलाउने भन्ने कुरामै कन्फ्युजन छ क्या कसरी त्यसको चाहिँ तपाईँको बुझ्नुभयो नि 4-5 सेक्सन नभएका होइनन् छन् होइन फोन ट्यापिङ गर्न पाइँदैन भन्ने त छ तर फोन ट्याबिङ गरेर छ कि छैन कसरी पाउने मिडियम के पनि त्यो तपाईँको त्यो उसले छैन कि हामीसँग कि रिसोर्सै छैन कि त्यसले गर्दाखेरि चाहिँ मेजर प्रब्लम छ नेपालमा सो अब फर एक्जाम्पल मुद्दा राखिरहेको छ अरे होइन अब मैले यो टिभी सोमा देखेको थिएँ अब त्यहाँ चाहिँ के छ भने त्यो डेटा लिन्छ तर त्यो डेटा इफ इट्स नोन द्याट इट्स नट अथराइज त्यो लिँदैन कि यहाँ नेपालमा लिन्छ कि लिँदैन टिभी सोहरूले देखाएको छ लाइक त्यो लयरकै उसमा होइन हजुर त्यो आउँछ अनि इफ इट्स अथराइज हो कि होइन सोध्छ होइन होइन भन्छ लिँदैन कि यहाँको अदालतले पनि त्यस्तै हो कि लिन्छ त्यो डेटा त हामीले जे पनि कोर्टमा पेस गर्न सक्छौँ तर त्यसको एभिडेन्सियरी भ्यालु के हो भनेर देखाउन सक्नुपर्छ कि त्यो डेटा कहाँबाट आयो भनेर देखाउनुपर्छ हामीले पनि भ्यालुले यतिकै आफ्नो दिमागमा आएको आइडिया अनुसार चाहिँ मात्रै डेटा बोल्दैमा त्यसको भ्यालु चाहिँ कोर्टले तर त्यो डेटाले चाहिँ फुल्ली त्यो केस नै विन खालिको छ हुन्छ भइहाल्छ नि त्यो त इफ द डेटा इज द्याट इम्पोर्टेन्ट हुनसक्छ तर त्यो अनअथराइज भयो भने चाहिँ अनअथराइज भनेको कस्तो अनअथराइज तरिकाले लिएको अब त्यो खासमा पाइँदैन नेपालमा पनि तपाईँको सर्टन एभिडेन्स रुलले चाहिँ त्यो चाहिँ तपाईँको कहाँबाट कलेक्ट भयो र कुन तरिकाले कलेक्ट भयो भनेर चाहिँ थाहा पाउनुपर्ने चाहिँ हुन्छ किनभने म्यानुपुलेट हुने चान्स हुनु भएन त डेटा र इन्फर्मेसन तपाईँको एभिडेन्स बेसिकली म्यानुपुलेट भएको हो कि होइन बुझ्नको लागि तपाईँको चाहिँ अथोराइज तरिकाले आएको हुनुपर्छ त्यो अथोराइज तरिकाले नआएको डेटालाई चाहिँ अफिसियल डेटाको रूपमा कोर्टले